सक्यो केपिएलको राजनीति जीवन हेर्दै गर्नुहोस्, छैन अब यिनी यति आलोचित इतिहासमा पहिलोचोटि भएको होला र आफ्नै कार्यकर्ताले पनि पक्ष पोषण गर्न सके छैन। जो वास्तविक हनुमान छ उसले मात्रै केपिएलको पक्ष लिएर बोलिरहेछन्, फ्रीमा लिने अनि त्यो बिजुलीको बिल कति उठ्छ त्यसको आधा यो तस्करहरूले यिनीहरूलाई दिने पार्टनर हो भने केपिओली नेपाली काङ्ग्रेस नवयुगमा प्रवेश गर्ने सम्भावना प्रबल छ। 84 अगाडि नेपाली काङ्ग्रेसले एमाले र केपिओलीलाई तपाईँको सकाउने रणनीतिमा हिँडे। कुनै पनि हालतमा प्रतिपक्ष कमजोर छ, हामी सरकारमा जाँदैनौँ, हामी असली प्रतिपक्षको भूमिका निभाउँछौँ भनेर विश्वप्रकाश र गगन थापाले भनेर सुन्नु भएन? केपी ओली र गगन थापाको नोकझोक हामीले नसुने हो र यिनीहरू जीवनमा इतिहासमा कहिले मिल्न सक्दैन, एउटै स्वभावका मान्छेहरू। प्रतिपक्षमा रहेका रवि लामिछाने प्रचण्डबाट खतरा, माधव नेपालले पानी बराबर सम्बन्ध, काङ्ग्रेससँग सहकार्य गरेर सरकारमा छ, काङ्ग्रेसकै नेता गगन थापा र विश्वप्रकाशसँग सशङ्कित छन्, आरजु देउबा माथिको मुद्दाले यिनी हैरान छन्। अनि यो सरकार जति अलोकप्रिय भयो फाइदा नेपाली काङ्ग्रेसलाई हो र नेपाली काङ्ग्रेस चाहन्छ केपी ओली बदनाम हुनु, अलोकप्रिय हुन्। तनावमा चाहिँ केपी ओली अहिले के गरेँ मैले, यो कति सजिलै प्रचण्डले काम के अरे सरकार दिएका थिए, 8 मन्त्री मण्डल छँदै थियो, राम्रै वावाई कमाइरहेको थियो सरकारले। अब वाम गठबन्धन गरौँ, केपी ओलीलाई कसैले पत्याउँदैनन्, विद्यादेवी भण्डारीको शक्ति आफ्नै पार्टीमा दिन 2 गुणा रात 4 गुणा बढिरहेको छ, अन्तर्राष्ट्रिय समर्थन पनि विद्यादेवी भण्डारीलाई बढ्दै गएको देखिन्छ। त्यसकारणले केपी ओली जता गयो त्यता पराजित हुँदैछन्। तर प्रचण्ड पनि कुलमानसँग हारे, बालनसँग हारे, अहिले पार्टीमै विद्यादेवी भण्डारीसँग हारेको देखिन्छ। हेर्दै गरोस् नेपाली काङ्ग्रेसले कुन बाटोमा लान्छ उनलाई, सरकारमा केपी ओली छन्, नेकपा एमाले छ, बालनदेखि लिएर कुलमान सबैलाई पेल्ने केपी ओली छन्, प्रचण्डले बालनलाई पेल्न गएर यो सरकारको असली प्रतिपक्ष भनेको नेपाली काङ्ग्रेस, ओलीलाई काम गर्न नदिने, बदनाम गराउने अनि त्यही कुरालाई मुद्दा उठाउने, आवाज उठाउने। नमस्ते दर्शक बिन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ। हस्, धेरै धेरै धन्यवाद राजी। के छ, आराम हुनुहुन्छ? ठिक छु, एकदम उत्साहित छु। देशको राजनीति पछिल्लो यो सत्ता फेरबदल यो के खिचडी पाकिरहेछ अहिले? त्यो त छताछुलो छ त, पाकिरहेछ त। कुलमान घिसिङलाई पेल्नलाई कुनै कसर बाँकी राखेको छैनन्, बालनलाई गलायो भनेर खुसी मनाइरह होलान्, अनि यता कुलमानमाथिको यो प्रहार, अब बिआरआईले अर्को तान्डव नाच्ने सम्भावना प्रबल देख्छु। फ्रन्ट साइडमै आएर अब चिन तपाईँको अगाडि बढेको छ, किनकि हस्तक्षेप स्वीकारेको छन् नि तिनीहरूले, जस्तै भारतीय हस्तक्षेप स्वीकारेको छन्, अमेरिकन हस्तक्षेप अनि युरोपियन युनियनको हस्तक्षेप स्वीकारेको छन्, चिन चुप लाएर बस्छ त। बिआरआई मामलामा काङ्ग्रेसले पुनर् तपाईँको समीक्षा गर्नुपर्छ, छलफल गर्नुपर्छ भनिरहेछ। केपी ओली त सर्वाधिक अप्ठ्यारोमा छन् अहिले। अब यता बालनसँग चलाइराख्दाखेरि आलोचनाको तपाईँको डिङ्गुर खेपेका केपी ओलीले कुलमानको काण्ड मात्रै यिनी भित्तामा पुग्ने गरी सक्छ। तर बालनलाई त गलाए, अब कुलमानलाई गलाउँछन् भने कहाँ बालन गल्यो? बालन तपाईँको बाघ जब 2 पाइला पछि सर्नुको मतलब ठुलो छलाङ मार्न हो के, बालन पछि सर्छ भने सवालै हुँदैन। त्यहाँ बालन विरुद्ध लाग्नेहरूको हविगत हेर्नु न, आउने चुनावमा के हुन्छ त्यो क्षेत्रमा, त्यो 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 चिनिकाजी चुनाव जित्ला उसले जीवनमा। अब यी कुराहरू हटाइदिउँ होइन, कुरा यहाँ अहिले कुलमान घिसिङको पक्षमा हेरौँ। कुलमान घिसिङलाई त्यसरी पेलेका केपी ओली एकाएकी आफू ब्याग सरेर ऊर्जा मन्त्रीलाई अगाडि सारे किन? भर्खर नियुक्त भएको प्रधानमन्त्रीले ताली खानुपर्ने होइन, गाली बाहेक केही खाएनन् यो देशमा। योभन्दा लज्जास्पद केपी ओलीको जिन्दगीमा कुनै पनि कुराले उसलाई टर्चर गर्ला त? बधाई दिने भन्दा बढी गाली गर्ने बढी छन् भने। तर मिटर ब्याजी भन्दा पनि महा मिटर ब्याजी भयो अरे विद्युत प्राधिकरण सांसदहरूको, त्यो आरोप छ, त्यो यिनीहरूले बनाएको होइन। कुन सांसदले लगाएको आरोप, कसरी मिटर ब्याजी देख्नु भएन? होइन, नेपाली जनताहरूले हप्काएको होइन। योगेश भट्टराई गोकुल बास्कोटा भनेको हली होइन नि केपी ओलीको, 70 करोडको कमिसन माग्दै गरेको होइन गोकुल बास्कोटा भन्ने, बतासलाई राजदरबारको सम्पत्ति सुम्पिन लागेको होइन के अरे योगेश भट्टराईले, पशुपतिमा त्यत्रो ताण्डव गरायो होइन तिनले। अब यस्ता खालको केपी ओलीको हलीहरू, हनुमान भन्थे क्या ऊ, एउटा पत्रकारले सोधेको थियो नि तपाईँलाई त केपी ओलीको हनुमान भन्छन् भनेपछि, यिनीहरू त हनुमान हुन् नि त केपी ओलीको, उसले जे भन्यो त्यो बोल्ने हुन्। केपी ओलीले आलोचना सहन सकेनन् किनकि उसलाई आलोचना यति आयो नि, त्यो निन हराम्बो उनको। त्यसपछि उनले आफ्ना यी भिजिलान्तीहरू पठाएका त हुन् नि, आफ्ना मन्त्रालय मार्फतका तपाईँको दीपक खड्कालाई पठाए, एकजनाले पनि योगेश भट्टराई वा तपाईँले गोकुल बास्कोटा जुन भन्नुभयो नि मिटर ब्याजी, यिनीहरूको कपाल त्यसै फुल्यो रे त। हिजो चरम लोड सेटिङको बेलामा
13% नेपाली जनतालाई प्रति युनिट 13 रुपियाँ लिँदाखेरि 8 रुपियाँभन्दा पनि कममा तपाईँको त्यो व्यापारीहरूलाई दिएको थियो सहुलियत, लोड सेडिङ नगरिकन त्यो पैसा असुल्दाखेरि कसरी मिटर ब्याजी भयो? यहाँ तपाईँको लाख करोडको कुरा छ, अरबौँको कुरा छ, कसैले 8 अरब भन्छन्, कसैले 22 अरब भन्छन्, कसैले 6 अरब भन्दा बढी, ऊ दुर्गाजीले त 50 अरबभन्दा बढीको छ म सार्वजनिक गर्छु भन्दै थिएँ। अनि यो पैसा व्यापारीहरूसँग मिल्यो मात्र म यी तस्करहरूको पार्टनर हो क्या केपिओली, अनि आफ्ना कार्यकर्ता खटाएर त्यो तस्कर बचाउनको लागि आफूले गाली खान सकेनन् हैरान भयो भने, किन बालवाला प्रधानमन्त्रीले यति धेरै गाली खानु भनेको यो इतिहासमा पहिलोचोटि होला जस्तो लाग्छ मलाई। जसले काम गर सुरु गरेकै छैनन्, सुरुवात गालीबाट भएको छ, उनलाई बधाई होइन गाली बढी बर्सिरहेको छ। कारण बालेलाई टिक्नै नदिने, कुलमानलाई तपाईँको हटाउनलाई अनेक हरकत गर्ने, सँगै एउटा तस्कर माफिया व्यापारी देश विरुद्ध देशको पैसा विदेशमा लगानी गर्ने व्यापारीहरूलाई राखेर त्यहाँ तपाईँको कुलमान जस्तो अँध्यारोलाई उज्यालो बनाउने, नेपालकै उज्यालो भनेर चिनिन्छ नि त कुलमानलाई, उनलाई तस्कर व्यापारीहरूको अगाडि राखेर हकार्ने गाली गर्ने, आदेश मान्नुहोस् नभए तपाईँलाई अर्को आदेश आउँछ भन्नुको मतलब जाहिर खाइदिन्छु भने हो नि त। तर सेपरेट मिटिङको कुरा मिडियाबाजी गरेर कुलमानले केपी ओलीले विद्युत नतिर भनेको होइन अरे नि त उद्योगलाई, उद्योगीहरूलाई यो भ्रम छरियो भन्ने आरोप छ। त्यो त संसदमै भनिरहेछ नि, भ्रम छरेको भए केपी ओली फ्रन्ट साइडमा किन आएको, किन लुकेर हिँडे त, अहिले लुकिरहेछ नि त आफ्ना तपाईँको सांसदहरू मन्त्रीहरू पठाउनु थाले, खोइ बोल्न थाले, प्रधानमन्त्री जस्तो मान्छे त कहाँ फ्रन्टमा जाइँ त जान्छ त, ऊर्जा मन्त्री त्यसो भए किन गएको रहेछ, किन गएको रहेछ त्यो मिटिङमा, फ्रन्टमा गएर अगाडि व्यापारी राखेर व्यापारी पोस्ने गरी किन थर्का गरे त कुलमान, किन थर्का गरे, बालेनलाई सोध्नु किन आफै गएर अगाडि बढेको रहे त, आफ्नो अहदा हैसियत पूर्व प्रधानमन्त्रीको त्यो राजनीति हाइट सबै बिर्सेर कुकुरले आफूलाई टोक्यो भने कुकुरलाई टोक्न जाने प्रवृत्ति लिएर हिँडेर कहाँ पुग्ने रहेछ नि त उनी, सक्यो केपिएलको राजनीति जीवन हेर्दै गर्नुहोस्, छैन अब यिनी यति आलोचित इतिहासमा पहिलोचोटि भएको होला र आफ्नै कार्यकर्ताले पनि पक्ष पोषण गर्न सकेको छैन, जो वास्तविक हनुमान छ उसले मात्रै केपिओलीको पक्ष लिएर बोलिरहेछन्, नभए यो देशभक्त तपाईँका एमालेको कार्यकर्ताहरूले अहिले सतो सराप गरिरहेछन् केपिओलीलाई। होइन कुलमानले उद्योगीहरूलाई किन बिजुलीको बिल दिएनन् बेला बेलामा, किन पैसा असुल गरेनन् त्यत्रो टाइम भन्ने आरोप छ, होइन त्यो हो भने त कारवाही गरोस् न त, मन्त्री परिषदबाट निर्णय गराएर तपाईँलाई यो खेलै थाहा छैन राज्य, यो नेपालका अधिकांश पत्रकारहरू र अधिकांश तपाईँका यो यो समाचारहरूमा विश्लेषकहरूले यो कुरो बोलेकै छैनन्। जसरी बालुवाटार जग्गा प्रकरणमा छ नि, त्यहाँ मौखिक आदेशको भरमा ज जसले काम गरे ती सबै जेल गएको छन् अहिले, माधव नेपाल र बाबुराम भट्टराईकोसँग छानबिन नगराउनु कानुन रूपमा उनीहरू माथि हुनु, कारण के भने उनीहरूले आदेश दिए त्यतिखेर लिखित आदेश दिएका थिएनन्, मन्त्री परिषदले निर्णय गराएर उनीहरूको जति छ भुक्तानी तिर्मन त्यो मिना गर्नु भनेर लिखित आदेश गराए भइहाल्यो नि केपिओलीले साइन गरेर, त्यही मागेन उन कुलमान घिसिङले, किन नगरेको भन्दाखेरि कुनै न कुनै दिन त वास्तविक नयाँ कोही त आउला नि, जस्तै बालेन आउलान् हामी आउलान्, अनि त्यो साइन गराएको त यिनीहरूलाई थाहा छ नि त मैले यो राष्ट्रघात गरेको भ्रष्टाचार गरेको भनेर, त्यो साइनको भरमा जेल जाने डरले केपिओलीले मन्त्री परिषदबाट निर्णय नगराएको अहिले जस्तो त्यो कुरो त कुलमान घिसिङले बुझेको छ नि त, अनि कुलमान घिसिङ आफू फस्ने गरी केपिओले मौखिक आदेश दिएको भरमा मान्छन् त, मान्दैन नि, कुरा यहाँ हो, खेल यहाँ हो, यिनीहरूलाई थाहा छ यो भ्रष्टाचार हो, अपराध हो, राष्ट्रघात हो, त्यस कारण यिनीहरूसँग मौखिक आदेश दिइरहेछन्, मौखिक आदेशको भरमा त जेल जानेवाला छैनन्, त नीतिगत भ्रष्टाचारको बादशाह हो केपिओले, उनलाई फसाउन गिरिबन्धुको कुराहरू त सबै आयो तर लिखित रूपमा जो उनको आदेश छैन होला त्यसैले त उनी गर्जी गर्जी बोलेका छन्। भ्रष्टाचारको त तपाईँको दर्जनौ काण्ड छ यिनीमाथि, तर नीतिगत भ्रष्टाचारको बादशाह हो क्या केपी ओली, उनी फस्ने सम्भावना एकदम कम छ भन्छन् विश्लेषकहरू, बजारमा त्यस्तो हल्ला आउँछ। अनि यो काण्डमा कुलमान घिसिङ काण्डमा त लिखित रूपले मन्त्री परिषदले निर्णय गराउने, अनि ऊर्जा मन्त्री र प्रधानमन्त्रीको ल ट्रङ्क लाइनको जोड्ने, काटिएको विद्युतहरूको लाइन जोड्ने र बकौता जुन महसुल छ त्यो मिना गर्ने भनेर लिखित आदेश गरौँ न, त्यो गरेपछि त अर्को वास्तविक कोही नयाँ शासक आउला र उसले जेल हाल्ला भन्ने डरले आजैदेखि आफू सुरक्षित हुनलाई कुलमानलाई मौखिक हकारेर आउने यिनीहरूले, त्यो मन्त्रीले किन हकारी राख्नु मौखिक, त्यो हेर्नुहोस् त दीपक खड्काले हकारेको, प्रधानमन्त्रीको आदेश नमान्ने, तिमीहरूले आदेश दिने हो, कानुन पढेको छ, आदेश सिर्फ अदालतले दिन्छ, आदेश तिमीहरूले निर्देशन दिन सक्छौ, लिखित निर्देशन देऊ न त कानुन बमोजिम, हेरौँ न त हामी पनि,
मौखिक रूपले आदेश दिने अनिखेरि भोलि फस्नु पऱ्यो भने कुलमान घिसिङ आफू फस्छ त्यति बेगुप छ। जस्तो कुलमानले नाइट सिफ्टमा जसरी उद्योगीहरूलाई बत्ती दिइरहेका थिए टेन्टेटिभली उनको कस्ट चाहिँ 5 रुपियाँ पर्थ्यो अरे, अझ उद्योगीहरूलाई चाहिँ 4 रुपियाँ 75 पैसामा अझ 25 पैसा घाटा खाएर दिँदा पनि किन यो मिटर ब्याजीको पनि मिटर ब्याजी भनेर आरोप लगाइरहेको छ। इन्डिया चाहिँ बत्ती बेचेको भए 12 देखि 15 सम्म आउँथ्यो भन्ने तर्क छ कुलमान। सही कुरा हो त, कस्तो कुरा नबुझ्नुभयो तपाईँले, यहाँ बुझ्नु भएन तपाईँले, फ्रीमा लिने अनि त्यो बिजुलीको बिल कति उठ्छ त्यसको आधा यो तस्करहरूले यिनीहरूलाई दिने पार्टनर हो भने केपी ओली पार्टनर होइन त, पार्टनर नभएको भए व्यापारी 2 लाखभन्दा बढी नेपालीहरूको दिनदुखी गरिब नेपालीहरूको बिल काटिएको छ, बिजुली काटिएको छ, तिर्न सक्छ। सुन्नु न, प्रधानमन्त्री पार्टनर बन्नुहुन्छ कहिले भने त्यसै कुरा नकोट्याउनु न, यो त तपाईँको केपीले खटाएर बोले जस्तो कुरा गर्नु, पहिले मलाई सकिन दिनु त्यसमा तपाईँ फेरि प्रश्न राख्नु के 2 लाखभन्दा बढी दिनदुखी गरिब नेपालीहरूको 200-400 हजार रुपियाँ तिर्न नसकेर लाइन काटेको रहेछ राज्य, अनि यहाँ अरबौँ अरब रुपियाँ लाइन जोड लाइन जोड, पार्टनर नभएको भन्थ्यो त, यत्रो बदनामी खप्दा खप्दै यत्रो आलोचना खप्दा खप्दै तालीको ठाउँमा गाली बाहेक केही खाएको छैन र पनि तस्कर पोस्नलाई आफ्नो एउटा जिद्दीबाट पछि हटाएका छैनन् केपी ओली। आफू मौन रहे, ऊर्जा मन्त्री र तपाईँको आफ्ना सांसदहरूलाई पठाइरहेछन् कुलमान घिसिङलाई गलाउनलाई, खबरदार कुलमानजी तपाईँ गल्ने होइन, तपाईँलाई 3 करोड नेपाली जनताको साथ छ, तपाईँ गल्ने होइन, तपाईँलाई यिनीहरूले संविधानबाट मन्त्री परिषदबाट निर्णय गराएर महाभियोग लगाएर के हुन्छ यिनीहरूले निकालोस्, त्यो अवस्थामा तपाईँको जय जयकार हुन्छ, यिनीहरूसँग गलेर तस्करसँग मिलेर रुँदै राजीनामा दिएर ननिस्किनुहोस्, मर्दको छोरा जस्तो लड्नुहोस्, नेपाली जनता तपाईँसँग छन्, यिनीहरूले खोजिरहेछन् तपाईँलाई, यो कुलमानलाई जुन यो टर्चर दिन खोजेछन् नि वाक्क लागेर आफै राजीनामा दियोस् भन्ने पक्षमा छन् केपी ओली, त्यो चाहिँ कुलमान घिसिङले झुकेर पनि नगर्नुहोस्, मेरो आग्रह छ लड्नुहोस् तपाईँ, यिनीहरू विवश होस् तपाईँलाई, किनकि तपाईँ लडुन्जेल व्यापारीको पक्ष पोषण हुँदैन, तपाईँले देशको पक्षमा निर्णय गरेको हुन्छ होइन, अनि तपाईँ हुन्जेल यिनीहरूले व्यापारीलाई व्यापारीसँग गरेको शर्त अनुसार व्यापारीको स्वार्थ पुरा गर्न सक्दैनन्, त्यो अवस्थामा यिनीहरूको विकल्प रहँदैन तपाईँलाई निकाल्ने, अनि कानुन बनाएर तपाईँलाई निकाल्ने कोसिस गरेपछि यिनीहरू सर्वाधिक आलोचना को पात्र भन्छन्, यिनीहरूको राजनीति करेर सकिन्छ नेपाली जनताले नजिकबाट निहालेछन्, त्यसकारण लड्नुहोस् भिड्नुहोस्, इतिहासले तपाईँलाई सधैँ सम्झिनुछ। कुलमानले लड्न सक्छन् ओलीसँग, एउटा सरकार एउटा कर्मचारी नै परे कसरी राज्य सत्तासँग लड्न सक्छ कर्मचारीले, कहाँ ओलीसँग मात्रै, सिङ्गो एमाले पार्टीसँग लडिरहेछन् अहिले, ओली त चुप तै चुप मै चुप भइसके डरायो उनी, ताली र गाली यति खा तालीको ठाउँमा गाली यति खायो उनले, अहिले उसले योगेश भट्टराई तपाईँको गोकुल बासकोटा अनि ऊर्जा मन्त्रीलाई भनिरहेछन्। सुन्नुहोस् है, ओलीको यो कदममा एकजना काङ्ग्रेसी नेताहरूको साथ छ देख्नुहुन्छ, बालेलाई यिनले टर्चर गरिराख्दाखेरि काङ्ग्रेस नेता मौन, अझ 24 नम्बर वडामा काङ्ग्रेसको तर्फबाट त बालेलाई काम गर्न दिएको छ, त्यो त प्ले कार्डै बोकियो नि काम गर भनेर काम गर भनेर, यता यो कुलमान घिसिङलाई चलाइराख्दाखेरि गगन थापाले ओलीको पक्ष लिएका छन्, विश्वप्रकाशले लिएका छन्, त्यता त हटाइदिनु कि, देउवाले लिएका छन् छैनन् नि, सरकारमा भएको हिसाबले ऊर्जा मन्त्रीले यसो बोलेको जस्तो त गरेछन्, तर जुन हिसाबले उसले त्यहाँ ताण्डव नाच्नु पर्थ्यो त्यो त गरेको छैन नि होइन अघिल्लो, यसको मतलब के छ भने रणनीतिक रूपले नेपाली काङ्ग्रेस पनि रणनीतिक रूपमा केपी ओलीलाई बदनाम गराउँदैछ, तलबाट उकास्दैछ, लानुहोस् है ठिक छ त्यहाँको हामी छौँ भन्दैछ, सरकारमा प्रधानमन्त्री दिइदिएको छ, जसरी रवि लामिछानेलाई हिजो गृहमन्त्री बनाएर केपी ओलीले काम गरेर दिएका छ थिएनन् नि, त्यसै गरी केपी ओलीलाई प्रधानमन्त्री बनाएर काङ्ग्रेसले यसले काम गर्न नदिने रणनीति बनाएको छ, बदनाम कमाउने रणनीति बनाएको छ, कारण यो देशमा 34 वर्षे राजनीतिक दुनियाँमा प्रतिस्पर्धात्मक पार्टी भनेकै नेपाली काङ्ग्रेस र नेकपा एमाले हो, यिनीहरू कहिले मित्र उदाउन सक्दैनन्, बुझ्नुभयो नि, भोलि चुनावमा त जानु छ नि, काङ्ग्रेस एमालेको गठबन्धन भएर त चुनावमा जाँदैन नि यिनीहरू, यिनीहरू त प्रतिस्पर्धामै जान्छ, अनि भोलि प्रतिस्पर्धी पार्टीले राम्रो काम गरेर लोकप्रियता कमाएको त नेपाली काङ्ग्रेसलाई मन पर्दैन नि, त्यसकारण केपी ओली जति अलोकप्रिय भए जति आलोचित भए फाइदा नेपाली काङ्ग्रेसलाई हो क्या, र गगन थापा र विश्वप्रकाश यो रणनीतिमा छन्, किनभने शेरबहादुर देउपा सभापतिमा उठ्ने सम्भावना कम छ,
अबको नेपाली काङ्ग्रेस नवयुगमा प्रवेश गर्ने सम्भावना प्रबल छ। 84 अगाडि नेपाली काङ्ग्रेसले एमाले र केपिओलीलाई तपाईँको सकाउने रणनीतिमा हिँडे भनेपछि काङ्ग्रेसले एमालेसँग अगाडिबाट अङ्गालो मारेर पछाडिबाट छुरी धस्दैछ एमालेलाई। त्यो किन नबुझेको केपिओलीले? वाम गठबन्धन भन्ने अब केपिओलीलाई त कहीँ पनि आँगनमा ठाउँ छैन राजजी। कारण केपी ओली अब माधव नेपालसँग मिल्न गयो भने माधव नेपालले माफ गर्ला नि त। अब प्रचण्डसँग मिल्न जालान् प्रचण्डले केपिओलीलाई अब ठाउँ देला नि माफ गर्ला नि त। माधवको त पार्टी नै फुटाइदिन लागेछन् नि। हो त्यही त बाँकी राख्छन्। अनि वाम गठबन्धनमा केपिओली एकातिर बाँकी सबै वाम एकातिर भइसके। काङ्ग्रेससँग मिल्ने मिलिराख्ने मिलेरै बसिराख्ने सम्भावना छैन किनभने यिनीहरू एकअर्का प्रधान शत्रुहरू हुन् प्रतिस्पर्धी राजनीति दल हुन्। मिल्ने वाम गठबन्धन कम्युनिस्टहरूसँग मिल्नु पर्यो। कुनै पनि कम्युनिस्टलाई नचिड्याएर तपाईँको भित्तामा नपुऱ्याएको के पुऱ्याउन खोजेका छन् केपिओलीले सबैलाई। केपिओलीको राजनीति जीवन त सक्यो नि अब। त्यति मात्रै राज्य आफ्नो राजनीति जीवन सक्यो भनेर यिनीहरूले महसुस गरिसक्यो। त्यो भएर मौन छन् अहिले। दुई दिनदेखि केपिओली मौन भएको देख्छु है म चाहिँ। उनले राष्ट्रसभाको सदस्यको रूपमा जननेता मदन भण्डारीको छोरी उषा किरणलाई मनोनयन गरौँ भनेर विद्या भण्डारीका प्रस्ताव राखेका छन्। बनाउँछु भनेर ठाडै अस्वीकार गरिदिनु विद्या भण्डारीले। विद्या भण्डारीले अस्वीकार गरे त्यसपछि उषा किरण कहाँ जानुभएछ प्रधानमन्त्रीजी? उसले पनि ठाडै अस्वीकार गरेछन्। भनेपछि एमालेमै केपिओली कति अप्ठ्यारामा छन् भन्ने कुरा अब राजनीति जीवनमा सक्रिय रूपले अगाडि बढ्ने कहिले चिन भ्रमण जाने कहिले नेपालमै सक्रियता बढाएको भन्ने कुरो त समाचार छ नि त विद्या भण्डारीको। होइन काङ्ग्रेस एमालेको गठबन्धनमा खटपट आयो भन्ने हल्ला छ भ्रम कि यथार्थ खुलाइदिनु सायद। अनि गठबन्धनमा त यिनीहरूको सुरु हुनुभन्दा पहिल्यै खटपट छ। कुनै पनि हालतमा प्रतिपक्ष कमजोर छ। हामी सरकारमा जाँदैनौँ हामी असली प्रतिपक्षको भूमिका निभाउँछौँ भनेर विश्वप्रकाश र गगन थापाले भनेर सुन्नु भएन। अरू कुरो केपी ओली र गगन थापाको नोकझोक हामीले नसुने हो र यिनीहरू जीवनमा इतिहासमा कहिले मिल्न सक्दैन एउटै स्वभावका मान्छेहरू हुन्। अनि केपी ओलीलाई लोकप्रियता बढ्ने गरी गगन थापाले काम गर्न देलान्। त्यो सरकारमा काङ्ग्रेस केपी ओलीभन्दा 9 सिटले ठुलो भएर बसेको छ। खबरदार कुनै पनि हालतमा गिरीबन्दीको फाइल क्लोज गर्न पाउनुहुन्न भनिरहेछ उसले विश्वप्रकाशले। ऊ पनि त झापाको हो नि त केपिओली। मिडिया आफै सरकारमा हुने आफै विश्वासको मत दिने अनि गिरीबन्धुको फाइल कसरी खुल्छ यहाँ भनेको? होइन फेरि तपाईँले बुझ्नु भने मिडिया स्ट्यान्ड होइन। जनतालाई यो छरङ्ग पारेका छन्। केपिओलीलाई का ओलीलाई तपाईँको ल के काम गर्ने केपिओलीले? शेरबहादुर देवाको फाइल खोल्ने? आरजु देवाको फाइल खोल्न सक्छन्? उसैको सहयोगमा सरकार प्रधानमन्त्री बनाएका छन्। कसको फाइल खोल्ने केपिओलीले? गिरीबन्धु खोल्छ नि त सक्दैन नि। त यिनले बदनामी बाहेक केही कमाउँदैन क्या? यिनीहरू सक्यो भने अब राजनीति सुनकाण्डतिर त होला नि त माओवादी नेताहरू। तपाईँ एउटा कुरो के हो मा सुनकाण्डमा सबभन्दा बढी फस्ने केपिओली हो। दीपक मल्होत्रा केपिओलीको पार्टनर बुझ्नु भयो नि। गिरीबन्धुमादेखि लिएर यता एयरपोर्टमा पार्टनर हुन् यिनीहरू। अनि एयरपोर्टमा सेटिङ गराउने सबै दीपक मल्होत्रा भनेर छताछुल्ला भएर आएको होइन। सुनकाण्डमा झन् बढी केपिओली फस्छन्। तपाईँ कुनै पनि काण्ड झिक्नुहोस् न केपिओलीले बस्ने हुन्। तपाईँ यिनीहरू सक्दैनन् कसैलाई पनि। यिनीहरूले गर्न सक्ने भनेको क्यान्टोनमेन्टमा प्रचण्ड खोल्न सक्छन्। अनि नागरिकता पासपोर्ट र तपाईँको के अरे सहकारीमा रविलाई गर्न सक्छन्। त्यो गरेर त्यो गर्ने बित्तिकै हिजो रवि र प्रचण्डले यसको फाइल खोले थिए अनि उसलाई गलाउनलाई यसले खोल्यो भन्छ झन् बदनाम कमाउँछन्। काङ्ग्रेसको त खोल्न सक्दैनन् नि। आफ्नै पार्टीका नेताहरू गोकुल बास्कोटालाई छानबिन गर्छन् त यिनले गर्दैनन्। पानी ट्याङ्कीमा पैसा लुकाएको के पोखरेललाई गर्न सक्छ नि त? ईश्वर पोखरेललाई सक्दैनन्। ऊ लुम्बिनीमा हेर्नु भाँड भैलो भए भइसक्यो यिनीहरूको पार्टीभित्र विद्या भण्डारी हाबी हुने भनेर उसलाई फकाउनलाई तपाईँको उनकै छोरीलाई राष्ट्रसभा सदस्य बनाउन प्रस्ताव लाग्नु उनीहरूले त्यहाँ पनि अस्वीकार भयो भने एमालेमा पार्टीभित्र बहिष्कारमा पर्न थाले के एमालेमा विद्यादेवी भण्डारीको हाबी छ र अहिले भनेको पूर्व राष्ट्रपतिले राजनीति गर्न मिल्छ अनि किन फकाउनु जानु पर्यो त त्यसो भए? उनी अप्ठ्यारोमा परिसके। उनी अझै एक कार्यकाल आउन चाहन्छन् तर उनको सम्भावना देखिँदैन पार्टीभित्र पनि। पूर्व राष्ट्रपतिको सेवा सुविधा लिने पार्टीमा सक्रिय हुने त त्यो त गलत प्रवृत्ति हो नि त। त्यो त मिल्दैन नि त कानुनी हिसाबले। मैले सेवा सुविधा नलिएला नि त नभए किन चाहिँ उनको छोरीलाई सिफारिस गरे होला त? के योगदान त उनको छोरीको त त्यसो भए? खतरा महसुस गरे अन्य गए त
काङ्ग्रेसबाट खतरा, प्रतिपक्षमा रहेका रवि लामी छाने प्रचण्डबाट खतरा, माधव नेपालले पानी बराबर सम्बन्ध, काङ्ग्रेससँग सहकार्य गरेर सरकारमा छ, काङ्ग्रेसकै नेता गगन थापा र विश्वप्रकाशसँग सँगसँगै छन्, यिनी आरजु देउबा माथिको मुद्दाले यिनी हैरान छन् कसरी सम्हाल्ने भनेर। ऊर्जा मन्त्रालयको त्यो हालत छ, हेर्नु त त्यो दीपक खड्का भन्ने 10 करोडभन्दा बढी बकौता तिर्न बाँकी छ उसले, स्काउटको जग्गा भाडामा लिएका, त्यस्ता बदनाम पात्रहरूलाई मन्त्रीमण्डलमा राख्न बाध्य भएका छन्। अनि यो सरकारले लोकप्रियता हासिल गर्छ त जाने बुझी सम्झेर दीपक खड्काको नाम कहिले आउँथ्यो होला त? खासै बदनाम नामहरूलाई मन्त्रीमण्डलमा पठाएको नाम त होइन, बदनाम नामहरूलाई मन्त्रीमण्डलमा पठाएको छ नेपाली काङ्ग्रेसले, शरसिंह भण्डारी यिनले लोकप्रिय काम गर्ला नि त, विष्णु पौडेलले लोकप्रिय काम गर्लान्, मन्त्री नदिएको पार्टी नै फोडिदिने डर थियो होला। मैले भन्नु खोजेँ के भने, कोही त चाहियो जसले लोकप्रिय काम गरेर तपाईँको अगाडि बढ्न सकोस्। अब गृहमन्त्री बनाएको छ उसले, अब आरजु देउबाको फाइल खोल्न सक्ला नि तपाईँको रमेश लेखकले त्यो गृहमन्त्रीको फाइल खोल्न सक्लान्, बालट टार्ने जग्गा प्रकरणलाई फेरि उल्टाउन सक्लान्। अनि यो सरकार जति अलोकप्रिय भयो फाइदा नेपाली काङ्ग्रेसलाई हो, र नेपाली काङ्ग्रेस चाहन्छ केपी ओली बदनाम हुनु, अलोकप्रिय हुन्। जस्तो गेम खेल्दा छ नेपाली काङ्ग्रेस, चाइनाको इन्ट्रेस्टमा वाम एकता गराउने अनि विद्यादेवी भण्डारीलाई पार्टी अध्यक्ष बनाउने भन्ने कुरा छ कि, सम्भव होला? हुनसक्छ, ओलीलाई बाइपास गर्न सकिन्छ, हुनसक्छ नेकपा, त्यसैले हो तपाईँलाई आफैलाई थाहा रहेछ त, मभन्दा बढी तपाईँ जानकार हुनुहुँदो रहेछ। चाइनिज कार्डमा तपाईँको विद्यादेवी भण्डारलाई अध्यक्ष बनाउने हल्ला त आखिर आएको रहेछ नि त, त्यही कुरामा उसलाई सामसुम पार्नलाई उनका छोरीलाई राष्ट्रियसभा अध्यक्ष प्रस्ताव गरे हुन् केपी ओलीले। उनको यो चतुर खेल जुन छ नि, यो खुरापाती दिमाग अब काम नलाग्ने देखियो पार्टीभित्रै, पार्टीभित्रै उनलाई असहयोग भएको देख्यो दुई चारजना हनुमान बाहेक। त्यसो भए पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले इसारा बुझिसकिन्, छोरीलाई पठाएनन्, फकाउन खोजेको हो भन्ने बुझिन पठाएनन् उनले, दुवैजनाले नो भन्दे, तनावमा छ केपी ओली अहिले, के गरेँ मैले, यो कति सजिलै प्रचण्डले काम के अरे सरकार दिएका थिए, 8 जना मन्त्रीमण्डल छँदै थियो, राम्रै वावाई कमाइरहेको थियो सरकारले, अब वाम गठबन्धन गरौँ, केपी ओलीलाई कसैले पत्याउँदैनन्, विद्यादेवी भण्डारीको शक्ति आफ्नै पार्टीमा दिन दुई गुणा रात चार गुणा बढिरहेको छ, अन्तर्राष्ट्रिय समर्थन पनि विद्यादेवी भण्डारलाई बढ्दै गएको देखिन्छ। त्यसकारणले केपी ओली जता गयो त्यता पराजित हुँदैछ, तर प्रचण्ड पनि कुलमानसँग हारे, बालनसँग हारे, अहिले पार्टीमै विद्यादेवी भण्डारीसँग हारेको देखिन्छ, हेर्दै गरोस् नेपाली काङ्ग्रेसले कुन बाटोमा लान्छ उनलाई। प्रचण्ड पनि त पार्टीमा शीर्ष नेताहरूबाटै घेराबन्दीमा पऱ्यो नि त, जुन अघिल्लो काङ्ग्रेस सुन्नुहोस् न, काङ्ग्रेस माओवादीको गठबन्धन तोडेर एमालेसँग मिल्न जानु गम्भीर गल्ती थियो, एकल निर्णयले गए, कोहीसँग छलफल गरेन, प्रचण्ड विरुद्ध कुनै कहाँ त्यो लेभलको हैसियत भएको कोही नेता छ त्यहाँ? अनि प्रचण्डको बहस गर्नु आवश्यक छैन नि, अहिले सरकारमा केपी ओली छन्, सबैसँग लडेर भिडेर हिँडेको छ हुन्छन्, प्रचण्ड त कोहीसँग लडेका छैनन् नि, भिडेका छैनन् नि, उनले त थोरै भए पनि काम गर्न खोजेको दृष्टान्त दिएर गयो नि। तर रविले साथ छोडे के प्रतिपक्षको उसमा? अब कहाँ साथ छ त, अब एउटै बेडमा सुतेर बस्छन् त, प्रचण्डको इसारामा नचल्ने भनिसक्यो राष्ट्रपतिले, पहिले पनि कहाँ इसारामा चले भनिसक्यो, अनि पहिले पनि कहाँ इसारामै चलेको थियो त, आज नचल्ने भन्यो भनेपछि के, हिजो त इसारा प्रचण्डकै इसारामा चलेको हो त रवि, यी कुराहरू होइनन्। प्रचण्डको साथ लिने दिनेसँग हामीलाई के मतलब कुरा भने, सरकारमा केपी ओली छन्, नेकपा एमाले छ, बालनदेखि लिएर कुलमान सबैलाई पेल्ने केपी ओली छन्, प्रचण्डले बालनलाई पेल्न गएर प्रतिपक्ष कमजोर भयो नि त, जुन त्यसैले बाहिरका शक्तिहरू एक कित्तामा हुँदाखेरि मजबुत प्रतिपक्ष हुन्थ्यो, मजबुत थिए। अब यो सरकारको असली प्रतिपक्ष भनेको नेपाली काङ्ग्रेस हो राजी, तपाईँलाई एक घन्टादेखि त्यही सम्झाउन खोज्दैछु मैले, यो सरकारको असली प्रतिपक्ष भनेको नेपाली काङ्ग्रेस, ओलीलाई काम गर्न नदिने, बदनाम गराउने, अनि त्यही कुरालाई मुद्दा उठाउने, आवाज उठाउने रणनीतिमै त्यही छ नेपाली काङ्ग्रेसको। यो बिआरआईको खटपट के हो पछिल्लो समय? तपाईँ बिआरआईमा पेलेको हेर्नु न, अब बिआरआईको म पोजिटिभ छन् केपी ओली, छलफल नगरी फेरि डेस्कमा लानुपर्छ, छलफल गर्नुपर्छ, यो हुबहु गर्न सकिँदैन भनेर अडान लिन् परराष्ट्र मन्त्रीले, राजदूत नियुक्तिमा खटपट, यहाँ त पाइला पाइलामा सुरु खटपट सुरु भइसक्यो। सरकार बदनाम भयो भने नेपाली काङ्ग्रेस वा देउबा बदनाम हुँदैनन्, यो सरकार बदनाम भयो भने केपी ओली र नेकपा एमाले बदनाम हुन्छ, जस्तै काम जोसुकैले गरोस् न अघिल्लो सरकारमा, प्रचण्ड सरकारले चाहिँ भ्रष्टाचारलाई समाप्त खोजेको थियो भन्छन् नि त, यो सरकारमा जति बदनाम भयो, जति कुल चलायो,
जति बालयन चलायो, जति तपाईँको तस्करहरूसँग मिलेर देश विरुद्ध षड्यन्त्र गर्यो, बदनाम हुने केपी ओली र नेकपा एमाले हो। यो रणनीतिमा नेपाली काङ्ग्रेस सफल हुँदै गएको छ र केपी ओलीको असली प्रतिपक्ष भनेको नेपाली काङ्ग्रेसको ढुक्काउनु। काङ्ग्रेस बिआरआईको विरुद्धमा त्यसो भए विरुद्ध देखिन्छ त जस्तो तपाईँहरू एमसिसी आउँदा नेपालको हितभन्दा पर छ भन्नुहुन्थ्यो, बिआरआई आउँदा चाहिँ नेपालको हितमा कवि छैन, बोलाइदिनुहोस् आज। होइन, यस्तो छ, तपाईँ कतिको आफ्नो देशको पक्षमा निर्णय गर्न सक्नुहुन्छ भन्ने प्रश्नले चाहिँ तपाईँलाई यी कुराहरूमा बहस गर्नलाई पुर्याउँछ क्या। एमसिसी पनि नेपालमा ल्याए हुन्छ, तर नेपाल सरकारले नेपालको पक्षमा निर्णय गर्न सक्छ कि सक्दैन भन्ने कुरा हो। कोही स्वतस्फूर्त रूपले सहयोग गर्न आउँछ भने हामीले लिन्न भन्न मिल्दैन, तर दबाबमूलक तरिकाले नेपालको कानुनभन्दा माथि भन्ने तरिकाले गरेको छ र त्यो स्वीकारेको छ भने म यसमा अमेरिकाको होइन नेपाली नालायक सरकारहरूको नेताहरूको र पार्टीहरूको गल्ती देख्छु। जस्तो यो बिआरएमएम त्यही भूमिका, सन्धिहरू त तपाईँको मन्त्रीमण्डल क्याबिनेटबाटै गएर सहमति गर्दा हुन्थ्यो, संसदबाटै कानुन बनाएरै पास गरेपछि त यो गराउने पनि केपी ओली, यो गराउने केपी ओली, यो गराउने नेकपा एमाले। नेपालमा जति पनि ठुला राष्ट्रघात छ नि, देशद्रोह छ नि, भ्रष्टाचार छ नि, सबै केपी ओली हो, सबै तस्करहरूसँग उसकै साँठगाँठ। मैले त इन्डियन न्युजहरूमा हेरेको थिएँ राजी, चार वर्ष अगाडिदेखि केपी ओलीले गरेको भ्रष्टाचारहरू राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा यति बदनाम रहेछ नि, यो कुरै छोडिदिनुहोस्। स्विस ब्याङ्कमा कति पैसा छ भनेर छताछु लगाएको छ, होइन कम्बोडियामा लगानीको कुराहरू नेपालको मिडियाले भनेको छैनन्, इन्डियन मिडियाहरूले छ्याप्छ्याप्ती न्युज बजाएका छन्। केपी ओलीका कमजोरी गल्तीलाई खोजी खोजी एकदम आलोचना गर्नुहुन्छ, देशको प्रधानमन्त्री छन् केपी शर्मा ओली, कराब झ्याप पार्ला नि, डर लाग्दैन? होइन, पारे भइगयो नि त, देशभक्तहरूलाई कराब झ्याप पार्ने अनि तस्करहरू पोस्ने कामै त हो रे उनको, गएर त भइहाल्यो नि। हामीलाई त छाती ठोकेर भन्छौँ हामी देशको लागि बोल्दाखेरि जेल गयौँ, गरे भइहाल्यो नि, सरकारमा छन्, शक्तिमा छन्, पुलिस प्रशासन आर्मी सबै उनीसँग छन्, गएर त भइगयो नि। तर गर्वले छाती ठुलो बनाएर जान्छौ के राजी, देशको लागि बोल्दाखेरि, सत्य कुरा बोल्दाखेरि, आवाज उठाउँदाखेरि म हिरासत बसेँ वा जेल बसेँ भन्ने लाग्छ नि त। उनीहरू जस्तो हामी हत्या गरेर थोरै जेल बस जाँदैछौँ र, यदि पठायो भने भन्ने कुराहरू, अन्यथा आधार के त समात्ने, सत्य बोल्यो भनेर समात्ने, झन अलग फिरे, घर घरबाट जनताले उठेर लखेटेर ठोकेर मारेन भने हामीलाई भन्नु, अभिव्यक्ति दिँदाखेरि उनीहरूलाई चित्त बुझेन भने अनेक बाहनामा फसाउँछन्, फसाइन्छ भन्ने छ नि त नेपालको परिपाटीमा। हामी तयार छौँ हरेक रणनीतिको लागि चिर्नको लागि हामी तयार छौँ। हामीले हिजो पनि मङ्सिर 7 गते यिनीहरूलाई भित्तामा पुऱ्याएर सकाएका हौँ, त्यो जुनुन, त्यो साहस, त्यो हिम्मत, त्यो आँट र देश र जनताप्रतिको वफादारिता हाम्रो सकेको छैन, अझ त्योभन्दा बढी सशक्त रूपले हामी अगाडि बढ्छौँ। हामीलाई कुनै डर, त्रास, धम्कीले, लोभ, प्रलोभ र पैसाले हामीलाई किन्ने र हामीलाई प्रभावमा पार्ने प्रयत्न नहोस्। हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्। जय नेपाल।